NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo, ugarba cement. Mero desh, mero jagadamba cement. Unastare plumbing ko parparda naam, Marble. KB Sam Dubal brand, hamro saman, hamrai swabhiman. Strakosan, kisan. Leakage ko no tension. Mango anar ra mixed fruit ko goodness bhayeko tapai ko favorite real aba naya trendy pet bottle kasto ra bhar pardo chawa ko lagi sadai ra sadaiva ko lagi Ashtanga Ayurveda Hospital Nepal life kinaki jivan amulya cha. Nabil Bank sangai aghi parampara ayurvedic aushadhalay naya baneshwar ka आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कांग्रेस क्या प्रभावशाली युवा नेता नैन सिंह मर हुन्छ तपाईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु आराम हुन्छ ठीक छ के गर्दै हुनुहुन्छ चुनाव हार्नु भयो कि जित्नु भयो कहाँले जिताउनु भयो कि हराउनु भयो कि शेरबहादुर प्रधानमन्त्री बन्ने सम्भावना कति छ त्यहाँबाट सुरु गरौँ म कांग्रेसको चुनावी क्याम्पेनिङमा देशभर सक्रिय रहे आशातीत उपलब्धि नभए पनि गठबन्धनको स्पिरिट जो थियो गठबन्धनले जसरी चुनावभन्दा अगाडि आफूलाई उभ्याएको थियो जुन जुन एजेन्डामा त्यो एजेन्डा करिब करिब जनताले अनुमोदन गरेको जस्तो जनताले अनुमोदन गरेको कहाँलाई तपाईँले बहुमत पुर्याउन सक्नु भने पाँच दलले गठबन्धन मिल्दाखेरि गठबन्धनको एक्लै कहाँले बहुमत ल्याएको थियो हाम्रो इतिहासमा पहिला हेर्नुहोस् त 2048 सालमा 56 सालमा तपाईँले 15 सालमा दुईटै मत ल्याएको काङ्ग्रेस आज पाँच पार्टी भएर जाँदा पनि बहुमत आउँदैन भने अनि कङ्ग्रेस चुनाव जित्यो भने तपाईँ कसरी भन्न सक्नुहुन्छ अनि कङ्ग्रेस होइन मैले गठबन्धनको कुरा गरेँ नेपाली कङ्ग्रेसको कुरा गरेँ मैले नेपाली कङ्ग्रेसले मैले यसलाई भने नि गठबन्धन नेपाली कङ्ग्रेसको नेतृत्वमै अगाडि बढेका कारणले आशातीत उपलब्धि भएन उपलब्धि कहाँ भएको छ आशातीत उपलब्धि हामीले भनेको जस्तो तपाईँले सोच्नु भएको थियो नि 80 सिट जित्छ प्रत्यक्ष भने तपाईँले भने होइन होइन फेरि मैले डाटा दिँदाखेरि मैले छलफल व्यक्तिगत कुरा गर्नुहुन्छ भने 55-56 भन्दा बढी आउँदैन भन्ने तपाईँले भन्नुभएको थियो आधार म तपाईँले आधार म यहाँलाई भन्छु आधार के थियो आधार भन्नुहुन्छ भने के थियो आधार हामी धेरै परिस्थिति राम्रो भएको भए हामी सबै सिङ्गल सिङ्गल जान्थ्यौँ हो हामी जम्मै गठबन्धन गर्नुको मतलब हामी कतै न कतै कमजोर छौँ भन्ने थियो त्यो हो भने गठबन्धनले सामान्य बहुमत ल्याउने हो काङ्ग्रेसको मात्रै भन्ने हो भने 91 सामान्य बहुमत भनेको 91 को 47 74 भन्दा धेरै राम्रो हामीले गरिरहेको छौँ भन्ने हामीलाई लाग्यो भने पनि 100% राम्रो गर्ने हो भने डबलै राम्रो गर्ने हो भने हामीले 23 मात्रै पाएका थियौँ भन्दाखेरि 46 अनि अपवादमा पनि काम गर्छ अपवादले भन्दाखेरि 64 सालमा संविधान सभाको चुनावमा माओवादीको त्यत्रो जगजगी भएको बेलामा दुर्गम जिल्ला बाजुरामा देवराज जोशीले जित्नु भएको थियो 74 सञ्जय गौतमले बर्दिया जित्नुभयो त्यो भनेको अपवाद थियो 7 प्रदेशको 7 अपवाद लाउने हो भने पनि 54, 55, 56 भन्दा बढी जान सक्दैन भनेर नेताहरूलाई मैले छलफलमै भनेको हो तपाईँले प्रधानमन्त्रीले यो कुरा भन्नुभएको थियो छलफलमा मैले भनेको तर नेताहरूको रिपोर्ट 54 भनेको तर 72 सिट जित्छौँ भने नेताहरूको एउटा तर मलाई गृहमन्त्री बालकृष्ण खानले चाहिँ प्रत्यक्षमा 60 जित्छ भनेर भन्नुभएको थियो अब त्यसको सेरोफेरोमा त आयो करिब करिब नजिक त आएको छ अझै 56, 57, 58 पुग्न सक्छ तर मैले यहाँलाई के भने कि जति हामीले आशा गरेका थियौँ त्यो पुरा भएको छैन तर चुनाव अगाडि गठबन्धनले जे जे भनेको थियो जस्तै संविधानको रक्षाका लागि स्थिरताका लागि र समृद्धिका लागि जो भनेको थियो त्यो एजेन्डालाई तपाईँहरूसँग त एजेन्डै थिएन नारै लगाउन सक्नु जनतालाई कन्भिन्स गर्नै सक्नु भएन एजेन्डा थियो संविधानलाई पूर्ण कार्यान्वयन गरेर यही संविधान बरकरार रहनुपर्छ भन्ने पक्षमा नेपाली जनताले मत दिएका छन् यही संविधान संविधानलाई तरोल मरोल गर्ने होइन कि हामीले हाम्रो परिवर्तनबाट हाम्रो आन्दोलनबाट ल्याइएको संविधान यही संविधान क्रियाशील हुनुपर्छ भनेर परिवर्तनका पक्षमा नेपाली जनताले यसपालि मत दिएका छन् परिवर्तनको पक्षमा नेपाली जनताले यसपटक मत दिए हो तपाईँहरूलाई हो काङ्ग्रेसलाई हो परिवर्तन जिताएनन् बहुमतमा पुर्याएन मैले यसलाई भने पाँच दलीय गठबन्धनसँग बहुमत पुग्छ बहुमत पुग्छ बहुमत बहुमत पुग्छ कसरी पुग्छ रिजल्ट आउँदैछ बहुमत यहाँले चाहिँ हेर्नुभयो भने
करिब 90 को रेन्जमा कांग्रेस आउँछ 33 को लगभगमा माओवादी आउला अनि समाजवादी लोसपा जनमोर्चा जोड्दाखेरि केही स्वतन्त्रहरू पनि उठेका छन् र ठ्याक्कै यही गठबन्धनभित्रकै रहेका गठबन्धनले सहयोग गरेका र गठबन्धनभित्र रहेका व्यक्तिगत र राजनीतिक पार्टीको जति सिट सङ्ख्या छ त्यसलाई हामीले जोड्यौँ भनेपछि बहुमत आउँछ बहुमत सरकार बन्छ पाँच दलीय गठबन्धनको एकदम न्यून झिनो बहुमत त्यसलाई झिनोमा बहुमत हुन्छ त्यो कुनै दमदार बहुमत होइन फेरि झिनो बहुमत 140-42 सिट तपाईँहरूले पाउनुहुन्छ त्यस्तै हो त्यसो झिनो बहुमतको सरकार बन्ने हो त्यहीदेखि शेरबहादुर प्रधानमन्त्री पर्छन् र अब त्यहाँबाट सुरु गरौँ नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा चुनाव पनि सम्पन्न भएको छ र पार्टी लार्जेस्ट पार्टी पनि बनेको छ त्यस कारणले नेताहरूको बिचमा यो छलफल भइरहेको होला तर मलाई के लाग्छ कि नेपाली काङ्ग्रेस संसदको सबभन्दा ठुलो दल भएका कारणले पहिलो सिफ्टमा पहिलो चरणमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्री लिन्छ होला काङ्ग्रेसले पहिलो चरणमा प्रधानमन्त्री लिन्छ प्रधानमन्त्री शेरबहादुर बन्नुहुन्छ त्यस्तै देखिन्छ संसदीय दलमा शेरबहादुरलाई चुनौती छ नि त उहाँको विरुद्ध चाहिँ युवा नेताहरू आइसकेको धन थापाले भनिसक्यो म हस्ताक्षर गर्छु छोड्दिनँ प्रधानमन्त्री त संसदीय दलको नेता जो चुनियो नेपाली काङ्ग्रेसको विधानमै त्यही छ नि त होइन संसदीय दलको नेता बन्ने को त अब काङ्ग्रेस ठ्याक्कै भन्नु बुवागत व्याख्या गरेँ उहाँलाई को बन्ने भन्नुहुँदा पनि संसदीय दलको नेता संसद भइसकेपछि हिजो पनि मैले यहाँसँग त्यही भनेको थिएँ संसद भइसकेपछि प्रस्तावक र समर्थक पाउने र आफूलाई उम्मेदवारका रूपमा प्रस्तुत गर्ने जोसुकैले पनि चुनाव लड्नु पाउने हो नेपाली काङ्ग्रेसको विधान र नेपालको संविधान अनुसार अब जसले कम्पिटिसन गरेर आफूलाई बहुमत प्रमाणित गर्छ त्यही नेता हुन्छ होइन संसद दलको नेता को भन्ने क्या शेरबहादुर देउवा बन्ने कि गगन थापा रामचन्द्र पौडेल बन्ने कि शेखर कोइराला प्रकाशमान सिंह बन्ने कि सशङ्क कोइराला यहाँलाई कङ्ग्रेस पार्टीको कुरा गरेको मैले कसले बाजी मार्छ मैले व्याख्या गर्ने जस्तो स्थिति अझै आइसकेको छैन मैले यहाँलाई भने चुनाव भन्छ हाम्रो पार्टी त प्रजातान्त्रिक पार्टी चुनाव हुँदाखेरि कसले बाजी मार्छ को हुन्छ संसद दलको नेता यहाँको दिलभित्र जे छ यहाँले जे सोचिराख्नु मैले किन भन्ने यहाँले जे सोचिराख्नु भएको छ मैले सोचेको कुरा तपाईँको भनाइ के छ नेपाली काङ्ग्रेस पार्टी को नेतृत्वमा जसको नेतृत्वमा अहिले चाहिँ एक खाले सामान्य बहुमतले पनि अनुमोदन भएको छ नयाँ सरकार बन्दैछ एउटा स्थिति त्यो होला अब म त युवाकै पक्षमा हुन्थे तपाईँ मैले थापाको पक्षमा मैले भन्दैछु म त युवाकै पक्षमा हुन्थे जो युवा जसले कम्मर कसेर लड्यो त्यसको पक्षमा हुन्थे तर युवाहरूको समस्या आयो समस्या कहाँ नेपाली काङ्ग्रेस पार्टीको संसदीय बोर्डमा उम्मेदवारी वितरण गर्ने बोर्डमा दुई तिहाई जति युवाहरू छन् एउटा उपसभापति एउटा सभापति र दुईवटा सहमहामन्त्री बाहेक सबै युवामा गनिन्छन् ती युवाहरू संसदीय बोर्डमा टिकट वितरण गर्ने कमिटीमा भएको बेला बाई देवे उहाँले फेरि गुटकै आधारमा 80-79 वर्षकालाई टिकट दिनुभयो युवाहरू त जम्मै छुट्टी 5% पनि नयाँ र युवाले पाएको छैन भनिसकेपछि अब उहाँलाई नेता बनाउनको लागि मैले भनेर भएन सांसद जो युवा हुनुपर्थ्यो जो जोस जागर नयाँ मान्छे हुनु पर्छ भन्थे ती मान्छेले उहाँले ल्याउनु भएन उहाँलाई त पत्थरले एकदम उहाँ त त्यो स्पिरिट पनि उहाँ मैदानमै आउनु दिनु भएन त्यस कारणले त्यो मैदानमा आफू मात्रै युवाको नामले अगाडि बढिराख्ने चलन चल्यो कुनै पनि युवा त्यो संसदीय बोर्डका दुई तिहाई युवालाई भन्दैछु म व्यक्तिगत कुरा गरेन अनि बाँकी युवाहरूलाई पछाडि नै धकेल्ने प्रयत्न भइसकेपछि संसदमा युवा र नयाँ अनुहार जब तपाईँका हुँदैनन् भने अन्त पुरानाहरू त एक आपसमा मिलिहाल्ला नि त होइन तपाईँले भन्नुभयो युवाहरूको लागि पनि चुनौती छ सकसछ संसद दलमा किनभने युवाहरू कम छन् शेरबहादुरको पक्षमा त्यहाँ कम होइन एक चरण अगाडि फेरि कम होइन कि युवाहरूलाई टिकट दिनका लागि स्वयं युवाहरू नै लागेनन् जो टिकट वितरणमा रज गरेका थिए ज जसले गठबन्धनभित्र भागभण्डा गरेका थिए जो जो गठबन्धन म त फेरि गठबन्धनको पक्षकै मान्छे होइन नि गठबन्धन गर्नुपर्छ भनेर जो जसले निर्णय गरेका थिए ती मानिसहरू संसदीय बोर्डमा थिए तिनले दुर्भाग्यवश के भयो कि उहाँले नयाँ युवाहरू ल्याउन सक्नु भएन जुन कारणले उहाँहरूलाई अहिले चाहिँ समस्या परेको छ अब कहाँबाट भोट पाउनुहुन्छ अनि समस्या सबैले परेको छ युवाहरूलाई पनि परेको छ बुढाहरूलाई पनि परेको छ रामचन्द्र पौडेलले भन्नुभएको छ म संसदको नेता बन्नुपर्छ भनेर समस्या सबैलाई छ सबैलाई पद चाहिएको छ नि त काङ्ग्रेसमा त्यही त संसदीय दलको नेता अब जो चुनिन्छ त्यही हाम्रो नेता हो संसदीय दलको धेरै कुरा अब यो मलाई लाग्छ 8-10 दिनमा यसको फाइनलाइज भयो तर प्रचण्डले भन्नुभएको छ अहिलेको अवस्थामा आलो पालोमा जाउँ र मलाई पनि प्रधानमन्त्री बन्ने रहर छ शेरबहादुर देउवाले समर्थन गर्नुपर्छ तपाईँ के भन्नुहुन्छ अस्वाभाविक कुरा होइन अस्वाभाविक होइन उहाँले यत्रो ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ गठबन्धनलाई दह्रो बनाउनका लागि नेपालको संविधान बचाउनका लागि
साढ़े तीन वर्ष अगाड़ीसम्म को जो शासन थियो त्यो शासन को जगजगी जसले देशलाई नै कम्युनिस्टीकरणतर्फ राज्य नै कम्युनिस्टीकरणतर्फ लग्दै थियो त्यो त्यताबाट चाहिँ त्यो मुक्त दिलाएर संविधान च्यात्ने जो प्रयत्न भएको थियो त्यसबाट मुक्ति दिलाएर यहाँ पुर्याउनका लागि उहाँ पनि एउटा ठुलो अभियन्ता हो हामी सबैको सम्मान छ नेताहरूका बीचमा कुराकानी भइरहेछ म यस बारेमा धेरै कुरा आधिकारिक कुरा त म भन्न सक्दिनँ तर नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वमा चुनाव सम्पन्न भएको र सामान्य भए पनि बहुमततर्फ पनि गठबन्धन उन्मुख भएका कारणले नेपाली काङ्ग्रेस पार्टी पहिलो चरणमा प्रधानमन्त्री पाउने सम्भावना हुन सक्छ भन्ने मेरो आफ्नो व्यक्तिगत पहिलो चरणमा प्रधानमन्त्री पाउने सम्भावना हुन्छ मेरो राय त्यस्तो मलाई लाग्छ दोस्रो चरणमा प्रचण्ड मिलिजुली त्यस्तै आलो पालो त्यस्तै होला राष्ट्रपतिको भन्ने त राष्ट्रपति पनि अब छलफल होला नेताहरूको त्यस्तो लेभलमा छलफल भागभन्डा कसरी गर्ने त भागभन्डा त अब सबै दलहरू शक्तिको बाँडफाट त गर्नुपर्छ यस्तो छ सबै दलहरूको एकातिर गठबन्धनभित्र छ होइन र हामीले भागभन्डा भने यो राज्य त सबैको हो नेपाल सबैको हो नयाँ शक्ति समूह व्यक्ति सबै आएका छन् संसदमा हङ पार्लियामेन्ट बनाइदिएको छ त्रिशङ्कु भन्थ्यो अहिले बहुशङ्कु भइसक्यो त्रिशङ्कुबाट बढेर गयो भन्दाखेरि सबैको अस्तित्व रक्षा हुने गरी र सबैका मुद्दाहरू सबैले देश बनाउने मुद्दा नै रेज गरेर अगाडि बढेका छन् त्यो अनि आएका नयाँ शक्तिहरूलाई पनि एकदम चाहिँ तपाईँले चाहिँ पुरै डिनाइ गर्न सक्नुहुन्न उनीहरूलाई पनि पाखा लगाउन सक्नुहुन्न सबैको अस्तित्व हुने गरी सबैको अस्तित्व हुने गरी देश सञ्चालन गर्नुपर्ने देश सञ्चालन गर्नको लागि छ नि लिडरसिप चाहियो क्वालिटीको होइन क्वालिटीको लिडरसिप चाहिन्छ सक्षम लिडरसिप चाहियो त्यो कसरी त्यसको बटवारा हुन्छ त्यो चाहिँ बाँकी छ त्यसो भए राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख प्रदेशको मुख्यमन्त्री प्रदेश प्रमुख लगायत सबै भागभन्डा हुन्छ होइन गठबन्धनको स्पिरिट छ नि गठबन्धनमा हामी गइसक्यौँ गठबन्धनमा गइसके पछाडि अब हामीले चाहिँ एक्लैले सक्ने अवस्था छैन नि त सबैलाई मिलाएर लैजानुपर्नेछ गठबन्धनभन्दा बाहिरका शक्तिहरूलाई त मिलाएर लैजानुपर्छ भन्ने विचार आएको छ सबैका आवाज प्रजातन्त्रमा त एउटा व्यक्तिले बोले पनि उसको पनि त महत्त्व दिनु पऱ्यो भन्ने कुरा प्रजातन्त्रले कल्पना गरे विषय भएका कारणले संसदमा उपस्थित भएका दलहरू व्यक्तिहरू जो व्यक्तिगत रूपले पनि जितेका छन् स्वतन्त्र रूपले दलीय रूपले पनि जितेका छन् उनी सबैको अस्तित्व र उनीहरूको पहिचानलाई त बचाउनु पर्ने त नेपाल सरकारको त्यो संसदको डेमोक्रेसीको दायित्व हो नि त अब सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री को भन्छ त तपाईँको प्रदेशमा तपाईँ मुख्यमन्त्रीको दावेदार हुनुहुन्थ्यो शेरबहादुर देउवाले तपाईँलाई चुनाव लड्न आग्रह गर्नुभयो तपाईँले प्रदेशमा चुनाव लड्नु भएन किन त्यो मौका चुकाउनु भयो तपाईँले मैले सङ्घीय संसदकै लागि आफूलाई तयार गरिरहेको थिएँ धेरै लामो राजनीति गर्ने समय पनि कम छ 10-15 वर्ष राजनीति गर्ने एउटा दृष्टिकोण बनाएर देशको बारेमा केही सोच छ त्यस कारणले तलबाट पनि धेरै काम गरिएका साथीहरू छन् प्रदेशको मुख्यमन्त्री बन्छु प्रदेशको मन्त्री बन्छु हामी प्रदेशको विकास गर्छौँ अरूले केन्द्रबाट विकास गर्छन् सङ्घमा विकास गर्छन् भन्ने दृष्टिकोण त छ नि त त्यस कारणले तलका साथीहरूको अधिकारमाथि हनन हुनुहुन्न भन्ने एउटा कुरा दोस्रो अब मुख्यमन्त्री बन्ने भन्ने विषय चाहिँ अहिले मैले यहाँलाई अगाडि जो कुरा भने 7 प्रदेशको पनि पहिले हिसाब किताब हुन्छ कसले कता जाने को कता जाने कसलाई कहाँ कम्फोर्ट हुन्छ सुविधाजनक कसको लागि कुन चाहिँ फर्टाइल हुन्छ त्यो कुरा पनि हेरिन्छ र बाँकी कुरा यहाँले भने जस्तै राष्ट्रपति सभामुखदेखि सबै पदहरूको सँगसँगै मलाई लाग्छ बास्केट उसमै एकै उसमा भागभन्डा हुने भएको कारणले एकैचोटि टुक्रा टुक्रा हुँदैन नि त हो त्यसपछि मात्रै थाहा हुन्छ अहिले ठ्याक्कै यो नै भइहाल्ने भन्ने कुरा केही छैन मुख्यमन्त्री को भन्छु भने तपाईँलाई थाहा सुदूरपश्चिम पर्छ थाहा छैन त्यो प्रदेशबाट मुख्यमन्त्री को बन्छ भने तपाईँलाई थाहा छैन तपाईँ कसरी नेता हो क्या बताउनु जनतालाई होइन काङ्ग्रेसले पाउँछ कि माओवादी केन्द्रले पाउँछ मैले यहाँलाई फेरि जे भन्ने सिधा सत्य हो त्यही भन्नुपर्छ बाहिर कुरा आएको माओवादीलाई मुख्यमन्त्री हुने गरी हामी चुनावमा जानुपर्छ र चुनावमा पनि यत्रतत्र आवाजहरू सामान्य रूपमा उठेका हुन् तर सुदूरपश्चिमको मात्रै विषय रहेन त्यहाँ माओवादीलाई दिने भन्ने विषय हामीले पनि सुनेको हो सुनेको मात्रै हो खगराज भट्टलाई मुख्यमन्त्री बनाउने शेरबहादुर पनि चाहना छ अनि होला चाहना होला उहाँ पनि एउटा क्यान्डिडेट हो अब प्रदेशमा उठेका अरू पनि माओवादीका साथीहरू छन् अरू पनि क्यान्डिडेट हुन सक्छन् तर उहाँको नाउँ पनि चर्चामा आएको हो नआएको होइन तर एकै प्रदेशलाई मात्रै भागभन्डा गरेर अगाडि बढ्दैन अरू पनि प्रदेशका कुरा छन् अरू पनि पदीय जिम्मेवारीका बाँडफाँडका कुरा छन् भन्ने कुरा त्यसो भए अर्को एउटा गम्भीर प्रश्न तपाईँले काङ्ग्रेसको महामन्त्री बन्छु भनेर अहिले किन घोषणा गर्नुभयो बेमौसमको बाजा किन बजाउनु भयो
सामाजिक सञ्जालमा होइन नेपाली कांग्रेसको संसदीय राजनीतिबाट यो देशको सेवा गर्ने पार्टीका माध्यमले सेवा गर्ने इच्छा बोकेको व्यक्ति हुँ र नेपाली कांग्रेसको पन्ध्रौं महाधिवेशन अझै आउन तीन चार वर्ष बाँकी छ अहिले नै घोषणा गर्नु तर पनि घोषणा भन्दा पनि मैले संसदीय जो उम्मेदवारीको उसबाट वञ्चित भइयो अब मैले दोस्रो विकल्प त खोज्नुपर्छ संसदमा बस्ने साथीहरू संसदमा काम गर्छन् बाहिर गइसकेका हामीहरू पार्टीमा काम गर्छौँ र पार्टीमा मैले किन भनेको कि पार्टीभित्र अलिकति विवेकसम्मत संसदीय बोर्डमा निर्णय हुन सकेन तपाईँलाई टिकट दिएँ मलाई होइन मलाई होइन तपाईँको माग थियो तपाईँले टिकट पाउनु भएन म जस्ता सयौँ साथीहरू छोड्नु भएको छ स्थानीय चुनावमा युवाहरूको वर्चस्व रहन्छ भन्ने सङ्केत हामीलाई प्राप्त भएको स्थानीय चुनावको रिजल्टले हामीलाई त्यो देखाएको त्यो थाहा पाउँदा पाउँदै पनि नेपाली काङ्ग्रेस पार्टीको संसदीय बोर्डले टिकट बाँड्दाखेरि 5% पनि नयाँ र युवा अनुहारलाई दिन सकेन नत्र अहिले यस्तो अवस्था आउँदैन थियो अवस्था आयो जटिल आयो म भन्दैछु तसर्थ पार्टीभित्र विवेकपूर्ण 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 निर्णय प्रक्रिया थाल्नका लागि नेपाली यहाँलाई अर्को कुरा पनि भन्दैछु नेपाली काङ्ग्रेस पार्टीलाई आइन्दा अबको 5 वर्षपछि एक्लै एक्लै पार्टी एक्लै लड्न सक्ने मजबुत पार्टी बनाउनु गठबन्धन हुँदैन बनाउन सकिन्छ हुँदैन अब हामी तमामु हजारौँ युवाहरू पुसको 2 गतेदेखि हामीले अभियान थाल्दैछौँ एक्लै लड्ने पार्टी सशक्त पार्टी निर्माण सशक्त पार्टी बनाउने बनाउनका लागि हामीले कार्य प्रारम्भ गर्नुपर्छ त्यसका लागि पार्टीको कार्यकारी तहमा नआए हुँदैन भन्ने कुरा हो पार्टीको कार्यकारी तह पार्टीको कार्यकारी तहमा नआएसम्म हुँदैन हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भूमिका त्यस कारणले चाहिँ मैले आफूलाई चाहिँ त्यहाँ प्रस्तुत गरेको त्यसो भए अर्को एउटा महत्त्वपूर्ण पक्ष अब तपाईँ शेरबहादुर देवालको अत्यन्त निकट नेता हो शेरबहादुर देवालले तपाईँलाई जहिले पनि विश्वास गर्नुभयो नेता बनाउनु भयो टिकट पाउनु भएन तपाईँले किन टिकट पाउनु भएन भन्दा युवा पुस्ताले तपाईँको टिकट काट्यो हो युवा पुस्ता होइन संसदीय बोर्ड बोर्डमा मेरो मात्रै होइन समयको मागलाई चिनिएन र आज झिनो बहुमततिर आउँदैछु नि त समयको माग नत्र यतिका पार्टी मिलेर पनि बहुमत नआउनु भनेको दुर्भाग्य हो नि त पहिलो कुरा त समस्या 5 दलीय जो गठबन्धनको बटवारा थियो नि त्यहाँ सिट सङ्ख्या बाँडफाँड कमिटी थियो नि त्यही गल्ती भइसक्यो त्यहाँ आफ्ना आफ्ना नजिकका मान्छेहरू कुन कुन ठाउँमा दिनुपर्छ भनेर सबै दलको बागभन्ड नभयो त्यसपछि दलभित्र भयो पज्ने विवेकपूर्ण निर्णयको अभावमा 5 दलीय गठबन्धनले अहिले आफूलाई चाहिँ झिनो बहुमततर्फ मात्रै अग्रसर गर्नुपर्ने अवस्था आयो अब देशमा विकास भएन सुशासन भएन शेरबहादुर देउवालाई तपाईँ सफल नेता भन्नुहुन्छ कसरी जनता पीडामा छन् आज अन्यल छ जनता विदेशिएका छन् जाहिरको लागि रोजगारीको लागि यस्तो छ भ्रष्टाचार छ यस्तो छ हामी नसुध्रिकन पछिल्लो पटक जनताले उठाएका आवाजहरू नयाँ पुस्ताले उठाएका आवाजहरू नयाँ समयले माग गरेका जो विषय छन् त्यो सम्बोधन नगरिकन परम्परागत शैलीले कुनै पनि दल अगाडि बढ्यो भने नेपालमा अब त्यो लामो समय बाँच्न सक्दैन त्यसले राम्रोसँग पर्फर्मेन्स गर्न सक्दैन पछिल्लो बेला त कस्तो आइसकेका छ कि एकजना विद्वानले डेनिट बेलले भनेका छन् राजनीतिमा विचार मर्न लाग्यो एजेन्डाहरू फस्टाए भन्छ आइडियोलोजी चाहिँ समस्यामा पर्यो इस्युहरूलाई प्रधान हुन थाले अहिलेको चुनाव पनि करिब करिब त्यस्तो देखिएको छ आइडियोलोजीलाई मारेर एजेन्डा मात्रै प्रधान त हुन सक्दैनन् तर एजेन्डा बिनाको राजनीति पनि बस्न सक्दैन खालि सैद्धान्तिक पृष्ठभूमि मात्रै बखान गरेर जनताले उठाएका समयले माग गरेका विषयवस्तुमाथि हामीले ध्यान दिएनौँ भनेपछि राजनीति ठिक ठाउँमा जाँदैन काङ्ग्रेस पनि त्यो ठिक ठाउँमा जाने पार्टी बनाउनु पर्छ भन्ने कुरा हो अब काङ्ग्रेस युवा पुस्ताको नेतृत्व अनिवार्य आवश्यकता छ त्यो समय आइसक्यो युवा भने पनि अब युवा भने पनि हामीभन्दा धेरै पछाडिको पुस्ता पनि आइसकेको छ त्यस कारणले चाहिँ अब यो त केही कुरा आफै स्वतः पनि रिप्लेस हुन्छ केही समयको माग पनि हो समयको माग अनुसार हरेक कुरा तलमाथि भइरहन्छ त्यस कारणले अहिलेको चुनावको कुरा गर्दाखेरि निर्वाचनको कुरा गर्दाखेरि मैले यहाँलाई भन्नुपर्छ नयाँ नयाँ शक्तिहरू जसरी आएका छन् उनीहरूलाई यहाँसम्म पुग्न दिने बाटो चाहिँ हामीले पनि बनाएका हौँ
राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो तपाईँहरूको कारणले त्यो राम्रो पनि मैले भने हाम्रो दुईवटा कारण हाम्रो कारणले एकातिर प्रजातान्त्रिक प्रणालीका लागि नेपालको संविधानका लागि लामो समय लडेका पार्टीहरू हामीहरू हामीले डेमोक्रेसी थियो प्रजातन्त्र थियो र नि त सबै आए सबैले चुनाव लड्नु पाए प्रजातन्त्र नभएको भए त गाह्रो हुन्थ्यो नि त सबैले दल खोले कोही बिना दल स्वतन्त्र पनि गए अर्कोतर्फ हाम्रा कर्मले पनि रायतीलाई जुन बाटोमा लैजानु पर्थ्यो रायती जसरी चारित्रिक बन्नु पर्थ्यो रायतिक संस्कृतिभित्र जसरी बस्नु पर्थ्यो जसरी नैतिकताको रायती गर्नु पर्थ्यो त्यो रायती नैतिकताको घेराभन्दा बाहिर गयो र जनताले हामीमाथि प्रश्न गर्दै आए हामीले नसुने चाहिँ गर्दै गयौँ जनताले प्रश्न गर्दै गए जनताले सच्चिनुपर्छ भने जनताले झापट पनि लाए कहिले जिताए तर पनि हामीले त्यसको नजरअन्दाज गऱ्यौँ त्यस कारणले आज गठबन्धन बनाउँदा बनाउँदै पनि हामी जिनोमत बहुमततर्फ गयौँ यो विषय चाहिँ सोच्ने विषय हो अब जाँदाखेरि यहाँको विषय पनि एकजना पत्रकार ऋषि धमालाजी जो 18-20 घन्टा डेली काम गर्छन् उस उनको पनि स्वाभिमान हुने मैले इन्टरभ्यू नेताले इन्टरभ्यू दिने नेताको मात्रै राम्रो हुनुपर्ने तपाईँको नराम्रो हुनुपर्ने छैन सबैको सम्मान हुने किसिमको समाज बनाउनु पऱ्यो नि त तपाईँको पनि हुनु पऱ्यो एकजना दलित जसले खानुलाई पनि दुई साग समस्यामा छ उसको पनि भरपोषणको कुरा हुनु पऱ्यो विद्यालय जान्न पाएको विद्यार्थीको पनि कुरा आउनु पऱ्यो विदेशमा काम गरिरहेका र विदेशबाट फर्किन सक्ने नेपाल निर्माण गर्ने जो विषय हामी उठाउँछौँ त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो संविधानमा लेख्यौँ विधानमा लेख्यौँ घोषणापत्रमा लेख्यौँ भाषण दियौँ इन्टरभ्यू दियौँ राम्रो गर्छौँ सब राम्रो हुन्छ भन्यो तर कार्यान्वयन भयो कि भएन भन्ने कुरा प्रश्न त महत्त्वपूर्ण भयो नि त अब कार्यान्वयन गर्नुपर्छ यसपटकको 5 वर्ष गठबन्धनको सरकारको काम भनेको कार्यान्वयन गर्ने हुनुपर्छ के गर्छ यसले अब काम गर्ने सरकार चाहियो जनताको लागि काम गर्ने सत्ता र भत्ताभन्दा माथि उठेर सत्ता र भत्ताभन्दा माथि उठेर जनताको पक्षमा जनताले आदेश दिएको जनताले अपेक्षा गरेको काममा अबको सरकार अगाडि बढ्नुपर्छ र यसले आजैका दिनदेखि आफ्नो कार्ययोजना बनाउनुपर्छ कति दिनमा के काम गर्छ कसरी गर्छ अब भोलि होइन मेरो दलको त फलानु कुरा हो म सरकारबाट बाहिरिएँ मेरो अन्तर्राष्ट्रिय दृष्टिकोण यस्तो छ म बाहिरिएँ भन्नु पाइँदैन गठबन्धनको संस्कृतिलाई अगाडि बढाउनका लागि आजैदेखि साझा कार्यक्रमको एउटा खाका खोल्नुपर्छ र 5 वर्ष नेपाललाई भ्रष्टाचार कसरी न्यूनीकरण हुन्छ सुशासन हामी कसरी दिन्छौँ शिक्षाको अवस्था कसरी सुध्रिन्छ स्वास्थ्य कसरी सुध्रिन्छ मोटर बाटो कस्तो पुग्छ जनताको सामाजिक समग्र स्थिति कस्तो हुन्छ 5 वर्षको रोडम्याप यो गठबन्धनको स्पिरिटले दिनुपर्छ थ्याङ्क यू सो मच थ्याङ्क यू महर्जी समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु NIC Asia presents Janta Janna Chahansan Title Sponsor NIC Asia Bank Pani Sathi Pani Ramro Pani Hamro Pani Sponsored by LIC Nepal Jivan Rahada Pani Jivan Pashchat Pani Garbai Dekhi Baliyo Ugarba Cement Mero Desh Mero Jagadamba Cement Namaste Pramjin ko parparda naam Marble केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेंडी पेट बाटल कस्तो र भर पर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल नेपाल लाई किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर